साथीहरु नमस्कार। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको पाठ्यक्रम के कस्तो रहेको छ त भन्ने बारेमा आजको भिडियो तयार पार्दैछु। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको विज्ञापन खुलिसकेको छ र त्यो विज्ञापन अन्तर्गतको चौथो तहको सहायक पद र त्यसैगरी पाँचौं तहको वरिष्ठ सहायक पदको पाठ्यक्रम कस्तो छ त, तपाईले कुन कुन कुरा पढ्नुपर्छ, एक्जाममा कसरी प्रश्न सोधिन्छ लगायतका सबै कुराको जानकारी आजको भिडियोमा तपाईलाई बताउनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुभयो भने तपाईले पाठ्यक्रमको बारेमा सबै कुरा थाहा पाउनुहुनेछ। अब ढिला नगरिकन सुरु गरौँ। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रशासन सेवा सामान्य प्रशासन समूह तह 4 सहायक पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भन्न भनेको छ है। यो चाहिँ चौथो तहको मैले तपाईलाई देखाइरहेको छु। अहिले चाहिँ चौथो तहको सहायक पदको पाठ्यक्रम रहेको छ। यो पाठ्यक्रमलाई 2 चरणमा विभाजन गरिएको छ। 2 चरण भन्नाले एउटा प्रथम चरण जसमा चाहिँ तपाईहरुको लिखित परीक्षा हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर दुईटै यसमा पर्छ। यसमा पास भएपछिको अर्को चरण भनेको यसको दोस्रो चरण रहेको छ जसमा चाहिँ तपाईको सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। तपाईको लिखित परीक्षा 200 पूर्णाङ्क र सिप परीक्षण 10 पूर्णाङ्क, अन्तर्वार्ता 30 पूर्णाङ्क गरी जम्मा 240 पूर्णाङ्क हुन्छ। तपाई प्रथम चरणमा पास भएपछि मात्रै तपाईले यो द्वितीय चरणमा सहभागी हुन पाउनुहुन्छ है। पहिला लिखित परीक्षामा पास हुनु पर्यो। परीक्षा योजना हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ प्रथम चरणको लिखित परीक्षा रहेको छ। लिखित परीक्षाको प्रथम र दोस्रो पत्र दुईटै यसमा आउँछ। जम्मा 200 पूर्णाङ्कको हुन्छ है, दुईटा पेपर लगाएर। प्रथम पत्रमा तपाई हेर्न सक्नुहुन्छ प्रथम पत्र भनेको सामान्य ज्ञान, समसामयिक अध्ययन र गणित तीनटा विषय छ। यसमा चाहिँ प्रथम पत्रमा 3टा खण्ड छ जसको जम्मा पूर्णाङ्क भनेको 100 पूर्णाङ्क रहेको छ। तपाईले 40 नम्बर ल्याउनुपर्ने हुन्छ पास हुनका लागि प्रथम पत्रमा। अब कम्पिटिसनमा त जति नै धेरै नम्बर ल्याए त्यति नै फाइदा भयो हैन। अब यसमा तपाईलाई सामान्य ज्ञान आउने भनेको बहुवैकल्पिक प्रश्नहरु आउँछ भनेको 4 वटा अप्सनहरु दिएर एउटा अप्सन तपाईले चुज गर्नुपर्ने हुन्छ। सामान्य ज्ञानको लागि जम्मा तपाईलाई 50 वटा प्रश्न, एउटा प्रश्नको 1 अङ्क बराबर 50 नम्बरको आउने भयो हैन। तपाईले 45 मिनेटको समय पाउनुहुन्छ सामान्य ज्ञानको लागि। त्यसपछि बाँकीको 50 पूर्णाङ्क भनेको यो समसामयिक अध्ययन र गणित विषयबाट आउँछ जस अन्तर्गत समसामयिक अध्ययनबाट तपाईलाई यहाँनिर चाहिँ विषयगत रहेको छ। यो चाहिँ तपाईले आन्सर लेख्नु पर्ने हुन्छ, प्रश्नहरु सोधिन्छ त्यसको उत्तर लेख्नु पर्ने हुन्छ। तपाईले सर्ट क्वेशन लङ क्वेशनहरु आउँछ जसमा हेर्न सक्नुहुन्छ 1 प्रश्न इन्टु 10 अङ्क भनेको छ। तपाईलाई एउटा लङ क्वेशन आउने भयो। यो सामाजिक अध्ययनबाट 10 नम्बरको एउटा प्रश्न आउँछ। त्यसपछि गणितबाट 8 प्रश्न इन्टु 5 अङ्क भनेर लेखा छ यहाँनिर है। यसरी हेर्दाखेरि गणितमा चाहिँ 40 अङ्क भन्ने बुझिन्छ, तर त्यो चाहिँ होइन। यसमा चाहिँ गणितबाट 20 नम्बरको प्रश्न आउँछ है। अनि 20 नम्बरको चाहिँ यो समसामयिक अध्ययनको सर्ट क्वेशनहरु आउँछ। यहाँ तलपट्टि दिएको छ, अहिले तपाईलाई बताउने छु। समसामयिक अध्ययनबाट 4 वटा सर्ट क्वेशन 5-5 नम्बरको, त्यसपछि एउटा चाहिँ लङ क्वेशन जम्मा 30 नम्बरको समसामयिक अध्ययन र गणितबाट तपाईलाई 4 वटा प्रश्न 5-5 नम्बरको आउँछ हैन। 4 वटा हिसाबहरु आउँछ, हिसाब गर्नुपर्ने 20 नम्बरको गरी जम्मा 100 पूर्णाङ्क भयो। यसको लागि तपाईले समसामयिक अध्ययन र गणितका लागि 1 घण्टा 30 मिनेटको समय पाउनुहुन्छ है। त्यसैगरी यसको दोस्रो पत्र रहेको छ। दोस्रो पत्र सेवा सम्बन्धी रहेको छ हैन। सेवा सम्बन्धी पनि तपाईलाई 100 पूर्णाङ्कको परीक्षा हुन्छ है। 100 पूर्णाङ्कको क्वेशनहरु आउँछ जसमा तपाईले पास हुनका लागि 40 नम्बर कम त्यहाँ पनि ल्याउनु पर्ने हुन्छ। अब नाम निकाल्नको लागि त धेरै नम्बर ल्याउनु पर्यो। यो पनि विषयगत रहेको छ। तपाईले आन्सर लेख्नु पर्ने हुन्छ। लङ क्वेशन र सर्ट क्वेशनहरु आउँछ हैन। जसमा हेर्न सक्नुहुन्छ 12 वटा प्रश्न 5-5 नम्बरको आउँछ। 12 × 60 नम्बरको सर्ट क्वेशन। त्यसैगरी 4 वटा प्रश्न चाहिँ 10 नम्बरको 10 × 4 भनेपछि 40 नम्बर लङ क्वेशन। त्यसैगरी 60 नम्बरको चाहिँ सर्ट क्वेशन 12 वटा प्रश्न गरी जम्मा 100 पूर्णाङ्कको परीक्षा हुन्छ जसमा तपाईले समय भनेको 2 घण्टा 30 मिनेटको समय पाउनुहुन्छ। 2 घण्टा 30 मिनेटमा तपाईले लेखेर यसलाई सकाउनु पर्ने हुन्छ है। यो मोटामोटी रूपरेखा हेर्न सक्नुहुन्छ। त्यसपछि बल्ल तपाई यसको सिप परीक्षण र अन्तर्वार्तामा पुग्न सक्नुहुन्छ। कम्प्युटर सिप परीक्षण यो तपाईले हेर्नु होला। अब यसको प्रथम पत्र र द्वितीय पत्रको परीक्षा छुट्टा-छुट्टै हुनेछ भन्न भनेको छ है। तपाईको परीक्षा भनेको छुट्टा-छुट्टै भन्नाले आज तपाईको प्रथम पत्र हुन्छ भने भोलि यसको द्वितीय पत्र हुनेछ है। सँगसँगै हुन्छ अथवा तपाईको एउटै दिनमा पनि हुन सक्छ। बिहान तपाईको फर्स्ट पेपर हुन्छ र दिउँसो तपाईको दोस्रो पेपर पनि हुन सक्छ। यो चाहिँ अब लक्ष्य आयोगले कसरी निर्धारण गर्छ त्यो पछि थाहा हुनेछ। लिखित परीक्षाको भाषा नेपाली, अंग्रेजी वा नेपाली अंग्रेजी दुवै हुन सक्छ। तपाईले चाहिँ आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ है। वस्तुगत बहुवैकल्पिक प्रश्नहरुको गलत उत्तर दिएमा प्रत्येक उत्तर बापत 20% अङ्क कट्टा हुनेछ भनेर भनेको छ है। यसमा तपाईले जुन सामान्य ज्ञानको क्वेशनहरु छ यसमा तपाईले मिस्टेक गर्नुभयो भने एउटा प्रश्न बराबरको 20% अङ्क
तपाईको माइनस हुन्छ भन्नाले 5 वटा प्रश्न तपाईको मिस्टेक भयो भने 1 नम्बर चाहिँ तपाईको माइनस हुन्छ मिलाएको नम्बरबाट यो कुरा ध्यान दिनु होला है। अनि 9 नम्बरमा प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ भनेर भनेको छ है। यहाँनिर नजोकिनु होला यो प्रथम चरण भनेको प्रथम पत्र चाहिँ होइन। तपाईको प्रथम चरणमा पास भएपछि भन्नाले लिखित परीक्षामा पास भएपछि तपाई चाहिँ कम्प्युटर परीक्षण र अन्तर्वार्तामा सहभागी हुन सक्नुहुन्छ भनेर यहाँनिर भनिएको छ। यो कुरा तपाई कसैलाई कन्फ्युजन हुन सक्छ हैन, यो ध्यान दिनु होला। यसभन्दा अगाडि लागू भएको माथि उल्लेखित सेवा समूहको पाठ्यक्रम खारेज गरिएको छ भनेर पनि भनेको छ। यो भन्दा पहिलाको जुन पाठ्यक्रम थियो यसको त्यो सबै पाठ्यक्रमहरु चाहिँ अहिले खारेज गरिसकेको छ। अहिले चाहिँ नयाँ पाठ्यक्रम लागू भएको छ जुन चाहिँ 2080 साल 9 महिना 23 गते स्वीकृत भएको छ। यसरी यहाँनिर चाहिँ यो कुरा दिएको छ। अब यसको विस्तृतमा जानकारी हेर्न सक्नुहुन्छ। यसको प्रथम पत्र हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला सामान्य ज्ञान, समसामयिक अध्ययन र गणित रहेको छ। खण्ड क सामान्य ज्ञानबाट तपाईलाई 50 नम्बरको प्रश्नहरु आउँछ। 50 वटा प्रश्न 1-1 नम्बरको, जस अन्तर्गत तपाईले पढ्नुपर्ने भनेको अब सबै कुरा कमन नै हो। नेपालको भूगोल पढ्नु पर्यो हैन, इतिहास, आर्थिक कुराहरु, सामाजिक सांस्कृतिक साहित्य र राजनीतिक अवस्था सम्बन्धी जानकारी, नेपालको आर्थिक अवस्था हैन, विकासका पूर्वाधारहरु पढ्नुपर्ने हुन्छ, योजनाहरु, अनि विज्ञानका महत्त्वपूर्ण उपलब्धि है, विज्ञान प्रविधिको कुराहरु, नेपालको वर्तमान शासन प्रणाली सम्बन्धी जानकारी, संवैधानिक विकासक्रम, संविधानको जानकारी हैन, अनि विश्वको भूगोल पढ्नु पर्यो, विश्वका प्रमुख ऐतिहासिक घटनाहरु भनेको विश्वको इतिहास पढ्नुपर्ने हुन्छ हैन। यी कुराहरु छ। संयुक्त राष्ट्र संघ, यसका विशिष्टीकृत संस्था र गतिविधि, त्यसपछि सार्क, बिमस्टेक, आसियान, युरोपियन संघ, यी सबै कुरा पढ्नुपर्ने हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका अब समसामयिक घटनाक्रमहरु पढ्नु पर्यो है। त्यसपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सम्बन्धित अन्तर्राष्ट्रिय संस्था WFP, FAO र WTO सम्बन्धी जानकारी पनि तपाईले लिनुपर्ने हुन्छ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सम्बन्धित सरकारवाला निकायहरु भनेर भनेको छ। यो चाहिँ यति कुराहरु तपाईले पढ्नुपर्छ। यी 10, 11, 12 वटा टपिक छ। यो 12 वटा टपिक्स मध्ये तपाईलाई 50 वटा प्रश्नहरु यहाँबाट आउँछ है। एउटा प्रश्नको 1 नम्बर रहेको छ। यो चाहिँ प्रथम पत्रको चाहिँ खण्ड क सामान्य ज्ञान। त्यसपछि खण्ड ख रहेको छ समसामयिक अध्ययन है, जसबाट तपाईलाई 30 नम्बरको प्रश्नहरु आउँछ। हेर्न सक्नुहुन्छ। समसामयिक अध्ययनबाट 30 नम्बरको प्रश्न आउँछ, जस अन्तर्गत 4 वटा प्रश्न 5-5 नम्बरको, जम्मा चाहिँ 20 नम्बर भयो। एउटा प्रश्न चाहिँ 10 नम्बरको, 10 नम्बर जम्मा जम्मी 20 नम्बर प्लस 10 नम्बर गरी 30 नम्बरको समसामयिक अध्ययनबाट तपाईलाई प्रश्नहरु आउँछ। यसमा पढ्नुपर्ने भनेको चाहिँ हेर्न सक्नुहुन्छ। कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता, समावेशीकरण, सुशासन भयो। आर्थिक विकासका पक्षहरु पढ्नु पर्यो। अनि विकासमा चाहिँ सार्वजनिक, निजी क्षेत्र र सहकारी क्षेत्रको भूमिका पढ्नु पर्यो। आवधिक योजना हैन, सामाजिक सञ्जाल, विद्युतीय अपराध, गरिबी, खाद्य सुरक्षा, सम्प्रभुताका कुराहरु पढ्नुपर्ने हुन्छ है। त्यसपछि यो चाहिँ खण्ड ख, यतिबाट तपाईलाई 30 नम्बरको प्रश्नहरु आउँछ है। अलिकति कम नै छ, हेर्न सक्नुहुन्छ। योबाट तपाईलाई 30 नम्बरको प्रश्नहरु आउँछ। त्यसपछि अर्को खण्ड ग भनेको चाहिँ गणित रहेको छ। 4 वटा प्रश्न 5-5 नम्बरको आउँछ है। गणितमा तपाईले हिसाब गर्नुपर्ने हुन्छ। यसमा दिएका गणितका आधारभूत नियमहरु भन्ने चाहिँ एउटा एक नियम, प्रतिशत, भिन्न अनुपात, नाफा नोक्सान, साधारण चक्रीय ब्याज, कमिसन, कर र ह्रासघटी, तथ्याङ्कशास्त्र, क्षेत्रफल र परिमिति, इकाइहरुको गणितीय परिवर्तन भन्ने यी 10 वटा टपिक छ। यी 10 वटा टपिक्स मध्येबाट तपाईलाई 4 वटा प्रश्न आउँछ। एउटा प्रश्नको 5 नम्बर गरेर। यो चाहिँ यसको खण्ड ग 20 नम्बरको आउँछ। यसरी यो चाहिँ प्रथम पत्रको यानी चाहिँ सक्यो है, पाठ्यक्रम सक्यो। त्यसपछि अब आउँछ हामीलाई दोस्रो पत्रको पाठ्यक्रम। हेर्न सक्नुहुन्छ। दोस्रो पत्र रहेको छ यहाँनिर सेवा सम्बन्धी। यो चाहिँ खण्ड क मा 50 अङ्क रहेको छ। कार्यालय तथा सार्वजनिक व्यवस्थापन भन्ने, जस अन्तर्गत तपाईलाई 6 प्रश्न 5 अङ्कको 30 नम्बर भयो। त्यसैगरी दुईटा प्रश्न चाहिँ लङ क्वेशन आउँछ 10 नम्बरको, 20 नम्बर गरी 50 नम्बर खण्ड क बाट। पढ्नुपर्ने भनेको कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा, महत्त्व, अभिलेख व्यवस्थापनको कुराहरु पढ्नु पर्यो। अनि MIS को आवश्यकता, महत्त्व है, बैठक अवधारणा, महत्त्व, बैठकका प्रकार, निर्णय लेखन सबै कुरा। अनि सार्वजनिक प्रशासनको परिचय, उद्देश्य, कार्यक्षेत्र, कार्यालय सहायकको काम कर्तव्य, दर्ता चलनी, फाइलिङ, पञ्जिका, टिप्पणी, पत्र व्यवहारका कुरा त सबै ठाउँमा यो कमन नै कुरा भइहाल्यो है। यो कुरा पढ्नुपर्ने हुन्छ। त्यसपछि जिन्सी लेखा तथा बजार व्यवस्थापन भन्ने छ 2 नम्बरमा। यस अन्तर्गत पढ्नुपर्ने भनेको जिन्सी व्यवस्थापनको परिचय, माग फारम, दाखिला रिपोर्ट, गोदाम व्यवस्थापन, जिन्सी निरीक्षण प्रतिवेदन, सरकारको आर्थिक कार्य प्रणालीको सामान्य जानकारी, बजेट सम्बन्धी जानकारी, रसिद, बिल, भरपाई सम्बन्धी जानकारी, अनि खरिद व्यवस्थापन, पतित पत्र, ठेक्का, टेन्डर, कोटेसन लगायतका कुरा छन्। बजारको परिचय, बजारका लागि आवश्यक तत्त्व, बजारीकरण है, खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कारोबार गर्ने वस्तुहरू, उपलब्धता, बजारीकरणको अवस्था,
यी कुराहरू छ। गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनीको लेखा र लेखा परीक्षण सम्बन्धी जानकारी, रैथाने बाली उत्पादन प्रबन्धन बजारीकरणका कुराहरू छन्। यो खण्ड कबाट 50 नम्बरको प्रश्न सोधिने भयो। दुईटा टपिक छ मेन चाहिँ हैन, यति कुराबाट तपाईलाई 50 नम्बरको आउँछ। त्यसपछि खण्ड ख रहेको छ सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह रहेको छ। यस अन्तर्गत तपाईलाई 6 प्रश्न 5-5 नम्बरको 30 नम्बर र दुईटा प्रश्न 10 नम्बरको गरी जम्मा 50 नम्बर आउने भयो। अब यसमा पनि तपाईले पढ्नुपर्ने भनेको सार्वजनिक सेवा प्रवाह गर्ने तरिका माध्यमहरू भइहाल्यो, अनि सेवा प्रदायक र सेवाग्राहीको अधिकार भूमिका दायित्व यो कुराहरू छ। नागरिक बडापत्र, नागरिकको सेवा अवधारणा, उद्देश्य, महत्त्व छ, सञ्चारका किसिम, अनि सेवा प्रवाह देखा परेका समस्या, यसका उपायहरू समाधान गर्ने लगायतका कुराहरू छ है एउटा। त्यसपछि 4 नम्बरमा संविधान, ऐन, नियम तथा संस्थागत ज्ञान भनेको छ। अब यहाँनिर चाहिँ तपाईले कानुनको कुराहरू पढ्नुपर्ने हुन्छ। ऐन नियमहरू छ, नेपालको संविधान पढ्नु पर्यो हैन। अनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको विकास क्रम, परिचय, उद्देश्य, संगठन संरचना, कार्यक्षेत्र सबै कुरा पढ्नु पर्यो। यसको प्रबन्ध पत्र नियमावली पढ्नुपर्ने हुन्छ हैन। त्यसपछि कर्मचारी सेवा शर्त सुविधा सम्बन्धी नियमावली पढ्नु पर्यो खाद्य संस्थानको। त्यसपछि कम्पनी खरिद तथा आर्थिक प्रशासन विनियमावली 2079 पढ्नु पर्यो। संस्थान ऐन 2021, कम्पनी ऐन 2063 को परिच्छेद 1378 छ। अनि सार्वजनिक खरिद ऐन पढ्नु पर्यो, नियमावली पढ्नु पर्यो हैन। उपभोक्ता संरक्षण ऐन, संरक्षण नियमावली, भ्रष्टाचार निवारण ऐन, त्यसपछि मुलुकी देवानी संहिता ऐन 2074 सम्बन्धी तपाईले अध्ययन गर्नुपर्ने हुन्छ। यति कुराहरू रहेको छ। यो चाहिँ चौथो तहको है। यो 3 नम्बर र 4 नम्बरको खण्ड खको सार्वजनिक सेवा प्रवाह र संविधान ऐन नियमबाट चाहिँ 50 नम्बरको प्रश्नहरू तपाईलाई सोधिन्छ, जसमा 6 वटा प्रश्न 5-5 नम्बरको 30 नम्बर र दुईटा प्रश्न चाहिँ लङ क्वेसन 10 नम्बरको गरी 50 नम्बर। त्यसैगरी खण्ड कबाट पनि 6 वटा प्रश्न 5-5 नम्बरको गरी 30 नम्बर र दुईटा प्रश्न 10 नम्बरको गरी 50 नम्बरको गरी। यो कार्यालय तथा सार्वजनिक व्यवस्थापन र जिन्सी लेखा र बजार व्यवस्थापनबाट पनि 50 नम्बर यसरी आउने भयो। दोस्रो पत्र यो चाहिँ 100 पूर्णाङ्कको र प्रथम पत्र 50 नम्बर तपाईको सामान्य ज्ञान, 20 नम्बर गणित 70 भयो हैन। 30 नम्बर चाहिँ समसामयिक अध्ययनबाट चाहिँ तपाईलाई सोधिन्छ। 4 वटा प्रश्न 5-5 नम्बरको, एउटा प्रश्न चाहिँ 10 नम्बरको। यसरी तपाईलाई यो चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको चौथो तहको पाठ्यक्रमको बारेमा यहाँनिर मैले बताइसकेको छु है। तपाईले अब चौथो तहको पाठ्यक्रम के कस्तो छ त भन्ने बारेमा सबै कुराको जानकारी पाइ नै सक्नुभयो। यसको परीक्षा चाहिँ सँगसँगै हुन्छ है, नजोकिनु होला। सँगसँगै भन्नेको मतलब तपाईको प्रथम पत्र बिहान भएर दिउँसो तपाईको दोस्रो पत्र पनि हुनसक्छ, अथवा आज तपाईको प्रथम पत्र हुन्छ भने भोलि यसको दोस्रो पत्र पनि हुनसक्छ। यो चाहिँ चौथो तहको। अब तपाईलाई म 5औं तहको वरिष्ठ सहायक पदको पाठ्यक्रम देखाउँछु है। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले 5औं तहको वरिष्ठ सहायक पदको पाठ्यक्रम ओपन गरिसकेको छु। चौथो र 5औंमा धेरै कुराहरू कमन नै छ है, त्यस्तो धेरै फरक चाहिँ छैन। उस्तै छ। यो पाठ्यक्रमको रूपरेखा चाहिँ लगभग सेम नै छ है। तपाईलाई सामान्य ज्ञान 50 वटा प्रश्न आउँछ 1-1 नम्बरको, जसमा तपाईलाई 50 नम्बरको आउने भयो। 45 मिनेट समय तपाईले पाउनुहुन्छ है। समसामयिक विषय त्यही नै हो, 30 नम्बरको आउँछ। गणित तपाईलाई 20 नम्बरको 4 वटा प्रश्नहरू आउँछ। यो सबै कुरा मैले तपाईलाई बताइसकेको छु। चौथो र 5औंको सबै कुरा सेम नै छ है। यो कुराहरू सबै तपाईले हेर्नु होला है त। अब यसको पाठ्यक्रम के छ त भन्ने बारेमा बताउँछु। प्रथम पत्रको 50 अङ्क 50 × 1 नम्बर भनेको छ। सबै कुरा लगभग सेम नै छ। यो हेर्नु होला यहाँनिर। नेपालको भूगोल, इतिहास, आर्थिक, सामाजिक, सांस्कृतिक, साहित्य र राजनीतिक अवस्था सम्बन्धी जानकारी भइहाल्यो। नेपालको आर्थिक अवस्था हैन, विकास योजना, विज्ञानका महत्त्वपूर्ण उपलब्धि भनेको विज्ञान प्रविधि भइहाल्यो। वर्तमान शासन प्रणाली, संवैधानिक विकासक्रम, संविधानको कुरा पढ्नु पर्यो। विश्वको भूगोल, विश्वको इतिहास, यी सबै कुरा सेम नै छ हैन। संयुक्त राष्ट्र सङ्घ, यसका विशिष्टीकृत संस्थाहरू भइहाल्यो। क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक, आसियान, त्यसपछि EU का कुराहरू छन्, सबै कुरा पढ्नु पर्यो। अनि समसामयिक गतिविधिहरू पढ्नु पर्यो हैन। लगभग सबै सेम नै छ। यो प्रथम पत्रको जुन सामान्य ज्ञान छ, सामान्य ज्ञान चौथो र 5औंको लागि पुरै सेम छ भन्दा पनि हुन्छ हैन। एकदमै उस्तै छ, सबै सेम छ। दोस्रो पत्र समसामयिक अध्ययन छ। 4 प्रश्न 5 अङ्कको भनेको 20 नम्बर, एउटा लङ क्वेसन 10 नम्बरको गरी 30 नम्बरको आउँछ। यो पनि लगभग उस्तै हो। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद, सामाजिक न्याय र सुरक्षा र सुशासन भनेको छ। यो कुराहरू पढ्नु पर्यो। आर्थिक विकासको पक्ष पढ्नु पर्यो। सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको भूमिका पढ्नुपर्ने हुन्छ। वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग, चालु आवधिक योजनाको सम्बन्धी जानकारी पढ्नुपर्ने हुन्छ है। त्यसपछि दिगो विकास, वातावरणीय सवाल, सामाजिक सञ्जाल, विद्युतीय अपराध, गरिबी, खाद्य सुरक्षा, खाद्य सम्पूर्णता,
अनि नागरिक चेतना, नागरिक शिक्षा, नागरिक समाज, नागरिकको दायित्व कर्तव्य, आर्थिक उदारीकरण, निजीकरण, सार्वजनिक व्यवस्थापनमा पारदर्शिता, जवाबदेहिता, यी 11वटा टपिक छ है। 11वटा टपिक्सबाट तपाईलाई 30 नम्बरको प्रश्नहरू आउँछ। 4वटा प्रश्न 5-5 नम्बरको, एउटा प्रश्न चाहिँ 10 नम्बरको आउँछ। चौथो भन्दा अलिकति बढी छ यसमा है। चौथोका लगभग सबै कुराहरू छ र नयाँ कुरा थपिएको पनि छ। उस्तै भन्दा पनि हुन्छ। यो चाहिँ छ। त्यसपछि अर्को भनेको गणित है। गणित त लगभग उस्तै भइहाल्यो। योबाट 20 नम्बरको क्वेशनहरू आउँछ। 4वटा प्रश्न 5-5 नम्बरको आउनेछ। गणित त लगभग सबै सेम नै छ। आधारभूत नियमहरू भइहाल्यो। एक नियम, प्रतिशत, भिन्न दशमलव, नाफा नोक्सान, साधारण र चक्रीय ब्याज, कमिसन, कर र ह्रासघट्टी, तथ्याङ्कशास्त्र, क्षेत्रफल परिमिति, इकाइहरूको गणितीय परिवर्तन भन्ने कुरा लगभग गणित त सेम नै छ। तपाईले थाहा पाइ नै हाल्नुभयो। यो चाहिँ प्रथम पत्र सबै सकियो है। अब यसको दोस्रो पत्र हेरौँ। दोस्रो पत्रमा पनि खण्ड क बाट 50 नम्बरको प्रश्नहरू आउँछ। 6 प्रश्न 5 अङ्कको भनेको 30 नम्बर भयो। दुईटा चाहिँ लङ क्वेशन 20 नम्बर गरी 50 नम्बर खण्ड क बाट। यसमा कार्यालय तथा सार्वजनिक व्यवस्थापन रहेको छ। यो पनि कार्यालय व्यवस्थापनको अवधारणा, महत्त्व, अभिलेख व्यवस्थापनको कुराहरू छ हैन। कार्यालय व्यवस्थापनमा एमआइएस प्रणालीको महत्त्व भइहाल्यो है। बैठकका कुराहरू, निर्णय लेखनका कुराहरू, सार्वजनिक व्यवस्थापन परिचय अनि यसका सञ्चालन विधिहरू हैन, मानव स्रोत व्यवस्थापनको परिचय, अवयवहरू, त्यसपछि अब दर्ता चरणले फाइलिङ, यी सबै कुरा त लगभग कमन नै कुरा हो। तपाईलाई थाहा पाइ नै हाल्नुहुन्छ है। यो चाहिँ छ। त्यसपछि 2 नम्बरमा जिन्सी लेखा तथा बजार व्यवस्थापन छ। अब जिन्सी व्यवस्थापनको परिचय, आवश्यकता, महत्त्व कुराहरू छ सबै कुरा। जिन्सी निरीक्षण, फारम प्रतिवेदन, बिन कार्ड, स्टोर लेजर, गोदाम व्यवस्थापन, जिन्सी निरीक्षण प्रतिवेदनका कुराहरू पढ्नु पर्यो। माग फारम, दाखिला रिपोर्ट, खर्च भएर नजाने वस्तुको जिन्सी व्यवस्थापन, भौतिक परीक्षण प्रतिवेदन कुराहरू छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको लेखा र लेखा परीक्षण सम्बन्धी जानकारी, सरकारको आर्थिक कार्य प्रणालीको बारेमा पढ्नु पर्यो। बजेटको कुराहरू पढ्नु पर्यो। रसिद, बिल, भरपाईका कुराहरू तपाईले पढ्नुपर्ने हुन्छ हैन। अनि खरिद व्यवस्थापन, प्रतिपत्र, ठेक्का, टेन्डर, कोटेसन सम्बन्धी जानकारी छ। बजारको परिचय, यसको वर्गीकरण, बजारका आवश्यक तत्त्व, नाश हुने र नहुने वस्तुहरू, मूल्यहरू, मूल्य निर्धारण प्रक्रिया, सबै कुरा तपाईले पढ्नुपर्छ। त्यसपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कारोबार गर्ने वस्तु, उपलब्धता, बजारीकरणको अवस्था, रैथाने बाली उत्पादन, भण्डारण, बजारीकरणमा देखा परेका समस्या, उत्पादन गुणस्तर, ब्रान्डिङ र ट्रेडमार्क, यी कुराहरू छ है। यो चाहिँ खण्ड क बाट यति कुराहरूबाट तपाईलाई 50 नम्बरको क्वेशन आउनेछ, जस अन्तर्गत 6वटा प्रश्न 5-5 नम्बरको, 2टा प्रश्न 10 नम्बरको है खण्ड क बाट। त्यसपछि खण्ड ख मा हेर्न सक्नुहुन्छ। खण्ड ख को पनि सेम नै हो। 6 प्रश्न 5 अङ्क भनेको 30 नम्बर, 2वटा प्रश्न 10 नम्बरको, 20 नम्बर गरी 50 नम्बरको छ। खण्ड ख पनि सार्वजनिक सेवा प्रवाह रहेको छ। यसबाट तपाईले अब सार्वजनिक सेवाको अवधारणा, कार्य, विशेषता, भूमिका पढ्नु पर्यो। यो प्रवाह गर्ने तरिका, माध्यमहरू रहेको छ। यसमा सेवा प्रदायकको भूमिका, सेवा ग्राहकको अधिकार, दायित्व पढ्नुपर्ने हुन्छ। सञ्चारका किसिम, सञ्चारको सिप, सेवा प्रवाहको यसको महत्त्व हैन। सेवा प्रदायक र नागरिक बीचको सम्बन्ध, अवधारणा, उद्देश्य, महत्त्व पढ्नु पर्यो। सङ्गठनको परिचय, यसका आधारहरू पढ्नु पर्यो हैन। त्यसपछि सार्वजनिक सेवा प्रवाहका समस्या, चुनौती के छन्, यसको अध्ययन गर्नुपर्ने हुन्छ। सार्वजनिक सेवा प्रवाहमा नवीनतम अवधारणा, उपयोग र प्रभावकारिताको कुरा, अनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीका सरकारवाला निकाय बीचको सम्बन्ध भन्ने कुरा छ। यो 3 नम्बरमा। त्यसपछि अर्को छ कानुनतर्फ है। ऐन नियम पढ्नुपर्ने हुन्छ। नेपालको संविधान पढ्नु पर्यो। अनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको परिचय, उद्देश्य, सङ्गठन, संरचना र कार्यक्षेत्र रहेको छ। यो कुराहरू पढ्नु पर्यो। यसको यो कम्पनीको चाहिँ प्रबन्ध पत्र नियमावली पढ्नु पर्यो हैन। अब कर्मचारीको सेवा शर्त सुविधा सम्बन्धी नियमावली पढ्नुपर्ने हुन्छ 2079। त्यसपछि आर्थिक प्रशासन विनियमावली 2079 छ यसको, त्यो पनि पढ्नु पर्यो। संस्थान ऐन पढ्नु पर्यो, कम्पनी ऐन, अनि सार्वजनिक खरिद ऐन है, खरिद नियमावली, उपभोक्ता संरक्षण ऐन, भ्रष्टाचार निवारण ऐन, आयकर ऐन है, मुलुकी देवानी संहिता 2074। त्यसपछि नेपाल सरकारका नीतिहरू, राष्ट्रिय कृषि नीति 2061 र वाणिज्य नीति 2072। यति कुराहरू तपाईले पढ्नुपर्ने हुन्छ। योभन्दा पछि तपाईको कम्प्युटर हुन्छ। यदि लिखितमा पास भएपछि यो तपाईले पछि थाहा पाइ नै हाल्नुहुन्छ। यसरी अब तपाईलाई चौथो र पाँचौं तहको पाठ्यक्रम लगभग सेम नै छ है। यदि तपाईसँग योग्यता छ, +2 पास गर्नुभएको छ भने चाहिँ तपाईले चौथो र पाँचौं दुईटैमा फर्म भर्दा पनि हुन्छ। त्यस्तो धेरै फरक पाठ्यक्रम छैन। चौथोमा अलिकति कम छ, पाँचौंमा अलिकति बढाएको छ हैन। लगभग चौथोमा भएका सबै कुरा पाँचौंमा पनि छ। अब पाँचौंको लागि तपाईले अलिकति नयाँ कुरा थोरै पढ्नुपर्ने हुन्छ है।
तपाईसँग योग्यता छ भने चौथो र पाँचौं दुईटै भर्दा पनि हुन्छ, त्यस्तो धेरै फरक केही पनि छैन है। यसरी चौथो र पाँचौं तहको पाठ्यक्रमको बारेमा तपाईले सबै कुराको जानकारी पाइ नै सक्नुभयो होला हैन। मैले सबै कुरा बताइसकेको छु। यदि तपाईलाई कुनै कुराको यदि कन्फ्युजन हुन्छ, तपाईले कुनै कुरा बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, त्यसको लागि पनि म समाधानको प्रयास गर्नेछु हैन। भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अन्य कुनै तपाईलाई भिडियो चाहिन्छ भने पनि कमेन्ट गर्नु होला। भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। र यस्तै खालका अन्य नयाँ भिडियो हामी निरन्तर रूपमा राख्ने रहेका हुन्छौँ हाम्रो च्यानलमा। तपाई च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला भन्न चाहन्छु। र आजका लागि तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।